नमस्कार साथीहरू, हामीले हिजो स्विजरल्यान्डको रोचक तथ्यको बारेमा चर्चा गर्यौं। त्यो भिडियोमा भनिएको भन्दा अर्को कुरामा नै स्विजरल्यान्ड निकै लोकप्रिय रहेको छ। स्विस बैंक। विश्वको अधिकांश कालो धन स्विस बैंकमा राखिएको हुन्छ। त्यसैले आज चर्चा गरौँ किन कालो धन जति सबै स्विस बैंकमै राखिन्छ त। साथीहरू, स्विजरल्यान्डमा पहिलोचोटि बैंकहरू 18औं शताब्दीमा खोलिन थालेको थियो। त्यतिबेला स्विजरल्यान्ड त्यति धनी पनि थिएन। स्विस बैंकमा पैसा विभिन्न देशका नागरिकहरूले जम्मा गर्न थाले र यहुदीहरूले नि स्विस बैंकमा निकै पैसा राखे। पछि दोस्रो विश्वयुद्धमा यहुदीहरूलाई मारियो र एसियातर्फ खेदियो। त्यतिबेला स्विस बैंकले सबै यहुदीहरूको धन आफ्नो बनायो। बिस्तारै स्विजरल्यान्ड र स्विस बैंक धनी हुँदै गयो र स्विस बैंकमा अझै पैसा पनि बढ्दै गयो। आखिरमा स्विजरल्यान्डमा एउटा बैंक ल पास भयो जसले गर्दा स्विजरल्यान्डका बैंकहरूले एकाउन्ट होल्डरको नाम पब्लिक गर्न पाउँदैनन्। अदालतले आदेश दियो भने मात्र बैंकहरूले एकाउन्ट होल्डरको नाम पब्लिक गर्न सक्छन्। अदालतले पनि एकाउन्ट होल्डर ठुलो अपराधमा दोषी देखियो भने मात्र एकाउन्टको नाम सार्वजनिक गर्न लाउँछ। यसैले धेरै देशका भ्रष्ट मान्छेहरू स्विजरल्यान्डमा गएर आफ्नो धन सम्पत्ति लुकाउन थाले। स्विस बैंकमा सबैभन्दा बढी पैसा भएको देशमा भारत, चीन, रुस जस्ता देशहरू पर्छन्। साथीहरू, स्विस बैंकको अर्को कुरा नि छ जसले गर्दा भ्रष्ट मान्छेहरू स्विस बैंकमा पैसा राख्छन्। त्यो कुराको चर्चा गर्नु अघि तपाईहरूले विश्वभरिको बैंकिङ सिस्टमको बारेमा बुझ्नुपर्ने हुन्छ। बैंकमा मान्छेले आफ्नो पैसा डिपोजिट गर्छन् र मान्छेहरूले त्यो पैसा डिपोजिट गरेर ब्याज पाउँछन्। यो कुरा त हामी सबैलाई थाहा छ। मान्छेहरूले एउटै बैंकमा मात्र पैसा हालिरहन् र अरू पनि ग्राहक आउन् भनेर बैंकहरूले ब्याज दिने गरेका छन्। त्यही डिपोजिट गरेको पैसालाई बैंकहरूले विभिन्न ठाउँमा लगानी गर्छन् र विभिन्न मान्छेलाई ऋण पनि दिने गरेका छन्। बैंकहरूले त्यही लगानीबाट र ऋणको ब्याजबाट पैसा कमाउँछन्। तर जब मान्छेहरूले बैंकको धेरै नै ऋण तिर्न सक्दैनन्, तिनीहरू विदेशतर्फ लाग्छन् र बैंकसँग नि पैसा हुँदैन। त्यतिबेला बैंकले बैंक्रप्सी डिक्लेयर गर्छ र डिपोजिटरहरूलाई घाटा हुन्छ। यो कुरा विश्वभरिको बैंकमा लागू भए पनि स्विजरल्यान्डको बैंकमा अलिकति लागू हुँदैन। स्विजरल्यान्डको बैंकहरूले त्यति सजिलै लगानी पनि गर्दैनन् र त्यति सजिलै कोही मान्छेलाई पनि लोन दिँदैनन्, जसले गर्दा स्विजरल्यान्डको बैंकहरू बैंक्रप्ट हुने चान्स एकदमै थोरै हुन्छ। यसलाई लिक्विडिटी पनि भनिन्छ। बैंक बैंक्रप्ट भएन भने डिपोजिटरलाई नि एकदमै फाइदा हुन्छ। त्यसैले भ्रष्टाचारीहरूले आफ्नो पैसा बचाउन सक्छन्। साथीहरू, स्विस बैंक भन्दा एउटा मात्र बैंक जस्तो लागे पनि स्विजरल्यान्डमा जम्मा 200 भन्दा बढी बैंकहरू रहेका छन् र ती सबै बैंकले यही सिद्धान्त प्रयोग गर्छन्। ती बैंकहरूले नि एकाउन्ट होल्डरको नाम सार्वजनिक गर्न पाउँदैनन्। ती 200 बैंक मध्ये पनि युबीएस उत्कृष्ट र सबैभन्दा ठुलो बैंक हो। स्विजरल्यान्डको बैंकहरूमा अहिले 6.5 ट्रिलियन अमेरिकी डलरको जति डिपोजिट रहेको छ। यति पैसा नेपालको जीडीपी भन्दा करिब 220 गुणा धेरै हो। स्विस बैंकमा एकाउन्ट मात्र खोल्न 50,000 USD देखि लिएर 1 लाख USD वा 60 लाख नेपाली रुपियाँदेखि 1 करोड 20 लाख नेपाली रुपियाँसम्म पर्छ। स्विस बैंकलाई वर्षेनी 0.6% को फी पनि तिर्नुपर्छ। साथीहरू, 3000 वटा डकुमेन्ट र 70 जना मान्छेको अन्तर्वार्तालाई लिएर बनाइएको एक लेख इकोनोमिक टाइम्समा छापिएको थियो। त्यस लेख अनुसार नेपाली मान्छेहरूले करिब 36 अर्ब रुपियाँ स्विस बैंकमा राखेका छन्। साथीहरू, यो त थियो किन सबै कालो धन जति स्विस बैंकमा राखिन्छ भन्ने बारेमा एक भिडियो। साथीहरू, पश्चिमी युरोपमा अवस्थित स्विजरल्यान्डको क्षेत्रफल लगभग 41,285 वर्ग किलोमिटर रहेको छ। यो देश यति सानो छ कि क्यानाडाको वुड बफेलो नेसनल पार्क भन्दा यो देशको क्षेत्रफल करिब 3000 वर्ग किलोमिटर थोरै छ। स्विजरल्यान्डको जनसङ्ख्या भने लगभग 86 लाख रहेको छ। स्विजरल्यान्डको झण्डा वर्ग आकारको छ। विश्वभरि वर्ग आकारको झण्डा 2 देशमा मात्र रहेको छ, भ्याटिकन सिटी र स्विजरल्यान्ड। स्विजरल्यान्डको झण्डाको बीचमा व्हाइट क्रस हुन्छ। स्विजरल्यान्डको राजधानी भने बन हो, जबकि स्विजरल्यान्डको सबैभन्दा ठुलो सहर भने जेनेभा हो।
जेनेभा सहरमा इन्टरनेसनल लेबर अर्गनाइजेसन, इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन, वर्ल्ड हेल्थ अर्गनाइजेसन जस्ता विभिन्न सङ्गठनहरूको मुख्य कार्यालय पनि रहेको छ। यसबाहेक रेड क्रसको स्थापना पनि स्विजरल्यान्डमै भएको थियो। आज रेड क्रसमा लगभग 1 करोड स्वयंसेवकहरू रहेका छन्। स्विजरल्यान्ड विश्वको सबैभन्दा धेरै कुराहरूको आविष्कार र खोज गर्ने देशमध्ये एक पनि हो। टिम बर्नेस-लीले वर्ल्ड वाइड वेबको आविष्कार पनि स्विजरल्यान्डमै गरेका थिए। उनले सन् 1989 मा जेनेभा छेउमा वर्ल्ड वाइड वेबको स्थापना गरेका थिए। अल्बर्ट आइन्स्टाइनले विश्व चर्चित फर्मुला E=mc² पनि स्विजरल्यान्डमै बनाएका थिए। स्विजरल्यान्ड सोलर पावर प्लेन बनाउने एक मात्र देश पनि हो। विश्वको सबैभन्दा सानो टुलबक्स, स्विस आर्मी नाइफ र नेस्क्याफेको आविष्कार पनि स्विजरल्यान्डमै भएको थियो। साथीहरू, स्विजरल्यान्डका नागरिकहरूले सामान्यतया ढिलो बिहे गर्ने गरेका छन्। स्विजरल्यान्डमा नागरिकहरूको औसत आयु भने लगभग 83 वर्ष हो, जुन विश्वकै सबभन्दा धेरै मध्ये एक हो। स्विजरल्यान्डमा लगभग 7000 तालहरू रहेका छन्। स्विजरल्यान्डको सबैभन्दा ठुलो ताल भने लेक जेनेभा हो, जसको क्षेत्रफल 580 वर्ग किलोमिटर रहेको छ। स्विजरल्यान्डको ताल र नदीहरूमा पनि यति सफा र राम्रो पानी हुन्छ कि त्यहाँको पानी फिल्टर नगरी पिउन योग्य हुन्छ। स्विजरल्यान्डको सबैभन्दा अग्लो शिखर भने मोन्टे रोजा हो, जसको उचाइ 4634 मिटर रहेको छ। युरोपको सबैभन्दा अग्लो रेल स्टेसन पनि स्विजरल्यान्डमै रहेको छ। त्यहाँ धेरै रेस्टुरेन्टहरू पनि खुलिसकेका छन्। अधिकांश हिन्दी फिल्महरूको र नेपाली फिल्महरूको सुटिङ पनि स्विजरल्यान्डमा हुने गरेको छ। स्विजरल्यान्डमा 339 वटा स्की रिजोर्ट्सहरू रहेका छन्, जसले गर्दा स्विजरल्यान्ड विश्वकै सबैभन्दा धेरै स्की रिजोर्ट्स भएको देशमध्ये एक हो। स्विजरल्यान्डमा मान्छेहरू स्कीइङ गर्न पनि जाने गरेका छन्। स्विजरल्यान्ड एक भूपरिवेष्टित राष्ट्र भए पनि स्विजरल्यान्डको झन्डा लिएर करिब 49 वटा कार्गो जहाजहरू हिँड्छन्। यो सबै सम्भव भएको हो राइन नदीको कारणले। राइन नदी स्विजरल्यान्डबाट जान्छ, जसले गर्दा स्विजरल्यान्डको पनि आफ्नै कार्गो जहाजहरू रहेका छन्। स्विजरल्यान्डको जनसङ्ख्याको करिब 25% मान्छेहरू भने विदेशी हुन्। स्विजरल्यान्डमा धेरै विदेशी आउनुको कारण हो यहाँको जीवनको गुणस्तर। स्विजरल्यान्डमा सबैभन्दा महँगो सहरहरू भए पनि मान्छेहरू स्विजरल्यान्ड नै जान खोज्छन्। चार्ली च्याप्लिनले आफ्नो जिन्दगीको अन्तिम 25 वर्ष पनि स्विजरल्यान्डमै बिताएका थिए। साथीहरू, स्विजरल्यान्ड प्राकृतिक सुन्दरतामा मात्र नभएर चकलेटमा पनि निकै धनी छ। यहाँ बनिने उच्च गुणस्तरीय चकलेट विश्व चर्चित छ। स्विजरल्यान्डका नागरिकहरूले प्रत्येक वर्ष 11 किलो चकलेट खाने गरेका छन्, जुन विश्वभरिको सबैभन्दा धेरै हो। स्विजरल्यान्ड एक इको फ्रेन्डली देश पनि हो। यसको मतलब स्विजरल्यान्डले प्रकृति सुन्दरता त पायो, तर प्रकृतिलाई त्यति नोक्सान भने गरेन। स्विजरल्यान्डको बिजुलीको 56% पनि जलविद्युत आयोजनाहरूबाट आउँछन्। किम जोङ उनले पनि आफ्नो नाम फेरेर स्विजरल्यान्डमै पढेका थिए। स्विजरल्यान्ड यस्तो 5 देशमध्ये एक हो जुन देशले हरेक ओलम्पिक्समा भाग लिँदै आएको छ। साथीहरू, स्विजरल्यान्डमा केही अनौठा नियम कानुनहरू पनि रहेका छन्। आउनुहोस् चर्चा गरौँ ती नियम कानुनहरूको बारेमा। स्विजरल्यान्डमा सरकारले बनाएको कानुन जनतालाई मन परेन भने 50,000 मान्छेको दस्तखत लिएर त्यो कानुनलाई जनताले आफै बर्खास्त पनि गर्न सक्छन्। स्विजरल्यान्डमा तपाईहरूले लगातार 3 ताल ड्राइभिङ टेस्ट फेल गर्नुभयो भने तपाईले साइकोलोजिस्ट भेट्न जानुपर्ने हुन्छ। स्विजरल्यान्डमा कुनै पनि मान्छेले एक मात्र सामाजिक जनावर पाल्न पाउँदैन। उदाहरणको रूपमा तपाईले एउटा मात्र कुकुर पाल्न पाउनुहुन्न, किनभने त्यो सामाजिक जनावर हो। तपाईले कुकुर पाल्दै हुनुहुन्छ भने 2टा कुकुर पाल्नुपर्छ। आश्चर्यको कुरा त के हो भने तपाईहरूले घरमा कुकुर पालेको पनि कर तिर्नुपर्छ। कर कुकुरको जिउ र तौल हेरेर निर्धारित हुन्छ। यसैगरी स्विजरल्यान्डमा अभिभावकले आफ्नो बच्चाको नाम इच्छा विपरीत राख्न पाउँदैनन्। बच्चाले आफ्नो अनुसार नाम फेर्न पनि पाउँछन्। नेपालमा शनिबार सार्वजनिक बिदा हुन्छ भनेर त हामी सबैलाई थाहा छ। नेपालमा शनिबार बिदा भए पनि विश्वभरि आइतबार सार्वजनिक बिदा हुन्छ।
त्यस दिन मान्छेहरूले विभिन्न काम गर्छन्, तर स्विजरल्यान्डमा यस्तो हुँदैन। स्विजरल्यान्डमा नागरिकहरू आइतबार लुगा सुकाउन, घाँस काट्न जस्ता कामहरू गर्न पाउँदैनन्। यसबाहेक स्विजरल्यान्डका नागरिकहरूले राति 10 बजेपछि फ्लस गर्न पनि पाउँदैनन्। स्विस सरकारको अनुसार राति 10 बजी पछाडि फ्लस गर्यो भने छिमेकीलाई डिस्टर्ब हुन सक्छ। स्विजरल्यान्डमा सबभन्दा बढी पैसा कमाउने सरकारी जागिर हो शिक्षकको। शिक्षकले स्विजरल्यान्डमा औसतन वर्षेनी लगभग 1,54,000 USD वा 1,84 लाख कमाउँछन्। साथीहरू, स्विजरल्यान्डको यति कुरा थाहा पाएर तपाईहरूलाई स्विजरल्यान्ड शक्ति नभएको तर सुन्दरता भएको देश जस्तो लाग्यो भने तपाईहरू गलत हुनुहुन्छ। अब चर्चा गरौँ स्विजरल्यान्डको शक्तिको बारेमा। स्विजरल्यान्डका नागरिकहरू आर्मीमा भर्ना हुन अनिवार्य छ। यो कानुन अझै पनि रहिरहेको स्विजरल्यान्ड अन्तिम युरोपेली मुलुक हो। नागरिकहरूले आर्मीको लागि काम गरिसके पछाडि पनि आफ्नो घरमा आत्मसुरक्षाको लागि बन्दुक र पिस्तोल राख्न आवश्यक हुन्छ। स्विजरल्यान्डमा पुरै जनसङ्ख्यालाई पुग्ने सेल्टर पनि रहेको छ। स्विजरल्यान्डमा नागरिकहरूले घर बनाउँदा घर छेउमा न्युक्लियर सेल्टर हुन आवश्यक छ। स्विजरल्यान्डको सोनेनबर्ग टनल दुनियाँको सबैभन्दा ठुलो न्युक्लियर सेल्टर हो, जहाँ विपदको बेला 20,000 जना मान्छेहरू बस्न सक्छन्। अरू देशको त थाहा भएन, तर स्विजरल्यान्ड परमाणु युद्धको लागि पुरा तयार छ। यसलाई छोडेर स्विजरल्यान्डमा कुनै पनि देशले हमला गर्यो भने स्विजरल्यान्ड आउने सबै बाटोलाई, पुललाई र सुरुङलाई बम विस्फोट गरेर भत्काउने क्षमता राख्छ स्विस आर्मीले। स्विस आर्मीले अहिलेसम्म आफ्नो सिमानामा 3,000 भन्दा बढी बमहरू राखिसकेको छ। त्यसैले स्विजरल्यान्डलाई हमला गरेर जित्नु असम्भव जस्तै हो। स्विजरल्यान्ड यति शक्तिशाली भए पनि स्विजरल्यान्डले पछिल्लो 205 वर्षदेखि कुनै पनि युद्धमा भाग लिएको छैन। स्विजरल्यान्डको अन्तिम युद्ध ब्याटल अफ वाटरलू थियो, जुन सन् 1815 मा भएको थियो। साथीहरू, यो थियो स्विजरल्यान्डको शक्ति। एउटा अचम्मको कुरा त के हो भने स्विजरल्यान्डले झुक्केर आफ्नो छिमेकी देश लिचेनस्टाइनलाई सन् 2007 मा हमला गरेको थियो। वास्तवमा आर्मी अर्कोतिर जान खोज्दै थियो, तर बाटो बिर्सेर लिचेनस्टाइन भित्र प्रवेश गर्यो। यो कुरालाई लिएर लिचेनस्टाइनका एक प्रवक्ताले भने, यो हेलिकप्टरले हमला गरे जस्तो होइन, यस्तो सामान्य कुरा भइरहन्छ। हुन पनि हो, पछिल्लो 30 वर्षमा 3 चोटि हमला गरिसकेको छ। साथीहरू, यो थियो स्विजरल्यान्डको केही रोचक तथ्यहरूको बारेमा। अब चर्चा गरौँ स्विजरल्यान्ड कसरी नेपाल जस्तै छ त। स्विजरल्यान्ड पनि एक भूपरिवेष्टित राष्ट्र हो अनि नेपाल पनि भूपरिवेष्टित राष्ट्र हो। स्विजरल्यान्ड पनि अग्ला अग्ला हिमालको काखमा अवस्थित छ र नेपाल पनि अग्ला अग्ला हिमालको काखमा अवस्थित छ। स्विजरल्यान्डमा लगभग 7,000 तालहरू रहेका छन् र नेपालमा पनि लगभग 6,000 तालहरू रहेका छन्। साथीहरू, स्विजरल्यान्ड र नेपाल यसरी नै निकै मिल्दोजुल्दो भए पनि स्विजरल्यान्डमा पर्यटन विकासको लागि विभिन्न कामहरू गरियो र स्किइङ गर्न 200 भन्दा बढी स्की रिजोर्ट्सहरू पनि बनाइयो, तर नेपालमा आजसम्म 2 वटा मात्र स्की रिजोर्टहरू बनेका छन्। नेपालको पर्यटन विकासको लागि पनि त्यति ठुलो कुनै पनि काम भएको छैन। नेपालमा पनि पर्यटन विकासको लागि काम गरियो भने नेपाल पनि एक दिन स्विजरल्यान्ड जस्तै धनी पक्कै पनि हुनेछ। यो थियो स्विजरल्यान्डको बारेमा केही रोचक तथ्यहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।